Hello guys, namaste. Tapala mero YouTube channel ma hardik swagat cha. Aaja chai mero chhoro thakkai 5 mahina complete gareko awastha cha. Tei bhara maile aaja chhoto mitho vlog banaudai chu mero chhora sanga ko. Maile chai aaja mero chhoro ko photo session alikati bhinna tarikale garne soch banaeko chu. Aile bharkharai utheko bihan alik dhilo uthne बाने से उठेर केही पनि गरेको छैन उठ्नु साथ यो ज्याकेट लगाएर चाहिँ मैले भिडियो बनाउँदै छु अब खानासाना खाएर चाहिँ छोरोलाई नुहाइदिएर अनि आज छोरोको चाहिँ विभिन्न स्टाइलमा फोटो सेसन गर्ने विचार गरेको छु उसको मेमोरीको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला धन्यवाद मिसेक मेरो मिसेक पनि बुढो हुँदैछ खुट्टा छुदैछ बिहानको एक्सर्साइज गरेको बिहानको एक्सर्साइज गरेको ए आज त छोरो ठ्याक्कै 5 महिना पुरा भयो नि त नि अनि अनि 5 महिना पुरा बुढो मान्छे भइसक्यो नि मेरो छोरा आज अब फोटो खिच्नु पर्छ हस् ल आन जाउँ तल तल जाउँ बुवाले खाना बनाउँदै हुनुहुन्छ होला खाना खाऊँ अनि फोटो सेसन गर्नुपर्छ हस् नुहाएर फोटो सेसन गर्नुपर्छ हस् गाइस छोरोले चाहिँ अहिले दुध खाएर यहाँ सुतिरहेको छ अब म छोरोलाई आज अलिकति भिन्न तरिकाले फोटो सेसन गराउने तर्खरमा छु भिन्न तरिकाले भन्दा मैले फोटो खिच्दै आएको भन्दा चाहिँ भिन्न तरिका अरू बेला चाहिँ म त्यही बोर्डमा लेखेर फोटो सेसन गरिदिन्थेँ आज चाहिँ अलिकति अर्कै तरिकाले गर्दिउँ कि भनेर सोचिरहेको छु अब म तल गएर सेटअप गर्छु छोरो यहाँ खेल्दै गर्छ मोबाइलबाट पनि खिचौँ है
मेरो छोरा पोल्ट्री नै खोज्दैछ आज। हेलो, फेरि पनि तपाईँहरूले देखिसक्नु भयो कति गाह्रो भयो मेरो पुचुङ्गेलाई फोटो खिच्न। पुचुङ्गेसँग फोटो खिच्नलाई एकदमै सङ्घर्ष गर्नु पऱ्यो है छोरा। मैले घरि लडिहाल्छ, घरि के गर्छ, आमा छोरा एक्लै छौँ घरमा। अनि तर पनि मलाई चाहिँ छोराको फोटो खिचिदिने रहर। आज ठ्याक्कै मेरो छोरा 5 महिना पुरा कम्प्लिट भएको छ। अहिले चाहिँ उसलाई निन्द्रा पनि लाग्दैछ, त्यही भएर पनि अलिक मुडी ऊ ह्याप्पी मुडमा छैन मेरो छोरा। जस हामीले धेरै सङ्घर्षको बावजुद पनि केही फोटाहरू खिचेका छौँ तपाईँहरूमा मैले सेयर गरिसकेको छु। अघिल्लो यो भिडियोको अघिल्लोतिर तपाईँ देख्न सक्नुहुन्छ। मैले छोरोलाई चाहिँ आज अलिकति क्रिएटिभ तरिकाले फोटो खिच्दै भनेर सोचेको थिएँ, तर मैले जति सोचेको थिएँ त्यो चाहिँ मैले पुरा गर्न सकिनँ। कारण बस अब त्यही त हो, घरि अब छोरा च्यारेर गरिदिन्छ, रोइदिन्छ, घरि के गर्छ है। अनि त्यो भएर मैले सोचे जस्तो चाहिँ गर्न नसके तापनि मैले मेरो छोराको सम्झनाको लागि केही क्लिपहरू चाहिँ फोटो खिच्न सफल भएँ। जस तपाईँहरूलाई पनि मैले सेयर गरेको छु। तपाईँहरूलाई पनि अब केही अन्य आइडियाहरू थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। अरू कसरी फोटो सेसन गर्न सकिन्छ उनीहरूको प्रत्येक महिनाको। मैले चाहिँ 1 वर्षसम्म प्रत्येक महिना खिचेर सुरक्षित राख्ने विचार गरेको छु। तपाईँहरूलाई पनि केही आइडिया छ भने सेयर गर्नुहोला। मैले पनि आज थोरै केही नयाँ तरिकाले गर्न खोजेको छु। हामी सफल भयौँ अलिअलि खिच्नलाई। अब आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्नु पर्यो। तपाईँलाई मैले यसको भिडियो यसको फोटोहरू पनि सेयर गरेको छु हेरेर तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। अर्को भ्लगसम्मको लागि चाहिँ अब बिदा माग्नु पर्ला तपाईँहरूमा। अर्को भ्लगमा भेट्ने बाचा सहित आजलाई चाहिँ बिदा चाहन्छौँ। बाई बाई।